निर्वाचन आयोगलाई खारेज भन्ने शब्द प्रयोग गरेकोमा आफैले यो होइन, निर्वाचन निष्पक्ष धाँधली रहित बनाउन नेपाली काङ्ग्रेसले धेरै ठुलो त्याग गरेको छ, विशेष गरी यसलाई स्वतन्त्र निष्पक्ष राख्नुपर्छ भन्नका लागि धेरै साथीहरूले जेल जानु पर्यो, शहादत प्राप्त गर्नु पर्यो भन्ने कुराहरू आइसकेको छ र 2080 जेठ 26 गतेका दिन निर्वाचन आयोगले 13 राजनीतिक पार्टीलाई सर्वदलीय मिटिङमा बोला, 14 मध्ये 13 पार्टीहरू उपस्थित हुनुभयो, नेपाली काङ्ग्रेस, नेकपा, एमाले, माओवादी, राष्ट्रपाका तर्फबाट पनि उपस्थित हुनुभएको छ र उहाँहरू पनि त्यहाँ निर्वाचनमा आएर सहमति जारी गर्नुभएको छ। त्यसपछि संसदमै हामीले पनि कुरा उठायौँ, निर्वाचन निष्पक्ष गर्न निर्वाचन आयोगको जिल्ला कार्यालयहरू खारिज गरिनु हुँदैन भनेर, र योभन्दा अगाडि पनि अर्थमन्त्रीले जवाब दिइसक्नु भएको थियो। केही पोलिटिकल पार्टीहरूलाई लाग्यो हामीले गर्दा निर्वाचन खारेज भएको कार्यालय ठाउँमा राख्न पायौँ भनेर बाहिर राजनीति म्यासेज दिन पाइन्छ कि भन्ने उहाँहरूलाई लाग्यो। आजै अर्थमन्त्रीले जवाब दिने कार्यक्रम निरन्तर छँदै थियो, उहाँले दिनु नै हुन्थ्यो, सुरुमै दिनुपर्छ भनेर आउनुभयो, त्यो कुनै अप्ठ्यारो कुरा थिएन। हामी निर्वाचन निष्पक्ष धाँधली रहित गराउनका लागि प्रतिबद्ध छौँ। 64 निर्वाचन हामीले नै गरायौँ, हामी हार्यौँ होला तर देशलाई जितायौँ। 70 चुनाव हामीले नै गऱ्यौँ, हामीले जित्यौँ हार्यौँ तर देशले जित्यो। 74 चुनाव हामीले नै गरायौँ, हामी कमजोर भयौँ होला, देश एउटा बाटोमा आयो। 79 चुनाव पनि हामीले नै गरायौँ तर हामीले धाँधली भन्ने शब्द कहिले प्रयोग गऱ्यौँ।